हेलो गुड मर्निंग एवरीवन, म पाण्डे सर तपाईहरु समक्ष फेरि आज फंक्शन सँग रिलेटेड केही क्वेशनहरु लङ क्वेशनहरु जुन हाम्रो एसईई सँग रिलेटेड छ त्यो लिएर चाहिँ आएको छु। यहाँ चाहिँ मैले एउटा क्वेशन लेखे छ fx = x / 2 - x वेयर x not = 2 x sin 2 को इक्वल टु हुनु भएन। अर्को के छ gx = bx - 2। अब हामी सँग के छ gf4 = - 8 यो दिए छ। त्यसपछि हामीले फाइन्ड आउट के गर्नु छ f इन्भर्स - 2 एन्ड b इक्वल टु 5। यो दुईटाको भ्यालु हामीले के गर्नु पर्ने हो त फाइन्ड आउट गर्नु पर्ने हो। अब हामी के गर्छौं यसको लागि त यहाँ हामीसँग छ के त सोलुसन तिर हामीसँग छ fx र gx छ। अब हामी यसबाट के गर्छौं पहिला जी एफ एक्स को भ्यालु निकाल्छौ। तो जी एफ एक्स जी एज इट इज रहिरहन्छ र एफ एक्स को ठाउँमा हामी के लेख्छौ एक्स बाई 2 माइनस एक्स। अब जी एक्स मा के छ बी एक्स माइनस 2 लेखेछ, मतलब कि एक्स मा कतिले मल्टिप्लाई छ बी ले मल्टिप्लाई छ। यहाँ चाहिँ एक्स को ठाउँमा के दिएछ त एक्स बाई 2 माइनस एक्स, त्यसपछि यहाँ कति माइनस छ त 2 माइनस छ। यसको मतलब हो जी एफ एक्स इक्वल टु बी इंटू एक्स बाई 2 माइनस एक्स माइनस 2। अब हामीसँग के छ जी एफ 4, जी एफ 4 को मतलब कति हो त एक्स को ठाउँमा के लेख्नु पर्यो त 4 लेख्नु पर्यो। त बी इंटू 4 बाई 2 माइनस 4, त्यसपछि के छ माइनस 2, अनि फेरि जी एफ 4 इक्वल टु कति दिएछ यहाँ माइनस 8। यहाँ के आउँछ बी, फेरि लेखाउँछ 4 बाई माइनस 2, फेरि माइनस 2, यहाँ के आउँछ 2 2 जा 4 आउँछ माइनस 8 इक्वल टु बी इन्टु कति छ माइनस 2 अनि फेरि माइनस 2, माइनस 8 इक्वल टु आउँछ माइनस 2 बी माइनस 2। अब आउँछ माइनस 2 बी इक्वल टु माइनस 8 प्लस 2, माइनस 2 बी बराबर आउँछ माइनस 6, यो कट्यो। अब बी बराबर कति आउँछ 3, त बी को भ्यालु हाम्रो के हुने भयो त 3 हुने भयो। त हाम्रो हामीले बी को भ्यालु चाहिँ के गर्यो त फाइन्ड आउट गर्यो। अब हामीले के निकाल्छ एफ इन्भर्स माइनस 2। त सबभन्दा पहिला एफएक्सबाट हामी के निकाल्छौँ एफ इन्भर्स निकाल्छौँ। यहाँ हामीसँग के छ एफएक्स इक्वल टु दिएछ एक्स बाई 2 माइनस एक्स, त एज वी नो एफएक्स को ठाउँमा हामी के लेख्न सक्छौँ वाई इक्वल टु एक्स बाई 2 माइनस एक्स। अब एक्स र वाईलाई हामी इन्टरचेन्ज गरिदिन्छौँ। इन्टरचेन्ज गरेपछि के आउँछ त वाई को ठाउँमा आउँछ एक्स र एक्स को ठाउँमा आउँछ वाई। यहाँ चाहिँ हामी y लेख्छौँ। अब हामी के गर्छौँ त क्रस मल्टिप्लाई गर्छौँ, त 2x माइनस xy इक्वल टु y और 2x इक्वल टु y प्लस xy और 2x इक्वल टु y हामी कमन लिन्छौँ। यहाँ आउँछ 1 प्लस x और y इक्वल टु आउँछ 2xy 1 प्लस x। अब y को भ्यालु चाहिँ आयो 2x अपन 1 प्लस x, त y चाहिँ के हुने हो त और y इक्वल टु हुन्छ f इन्भर्स x इक्वल टु 2xy 1 प्लस x। अब f इन्भर्स हामीलाई के को भ्यालु चाहिन्छ त माइनस 2 को, द्याट्स वाइ हामी f इन्भर्स x को ठाउँमा के राख्छौँ त माइनस 2। त यहाँ आउँछ 2 इन्टु माइनस 2 बाई 1 प्लस माइनस 2, यहाँ आउँछ माइनस 4 अपन 1 माइनस 2 माइनस 4 बाई माइनस 1 इक्वल टु 4। यो तरिकाले के हुन्छ त हाम्रो एफ इन्भर्स एक्स निकाल्यो, एफ इन्भर्स एक्सबाट एफ इन्भर्स माइनस 2 को भ्यालु निकाल्यो। अब यो एन्सर्समा के आउने पो त 4 आउने पो। एकछिन हेर्नुहोस् त यसलाई, फेरि हामीसँग अर्को क्वेसन कस्तो रहेछ फेरि एउटा क्वेसन छ हामीसँग पिएक्स इक्वल टु छ 3x प्लस
11 upon x minus 3, where x not equal to 3. फिर के सर gx equal to कती सर x minus 3 by 2 और को के दिए सर px equal to सर g inverse x हमें लेके को value find करनु सर then x equal to what px संदेश है यहाँ gx सा तो इस पक्षी यहाँ condition सर px equal to g inverse x यो कन्डिसन मा gx बाट हामीले के गर्नु पर्यो त g इन्भर्स x फाइन्ड आउट गर्नु पर्यो हामी सँग छ के त gx इक्वल टु के छ x - 3 / 2 gx को ठाउँमा हामी y त लेख्न सक्छौ y इक्वल टु x - 3 / 2 हामी के गर्ने हो त x र y लाई इन्टरचेन्ज गर्दिने हो त y को ठाउँमा हामी के लेख्छौ यहाँ x इक्वल टु y - 3 / 2 हामी क्रस मल्टिप्लाई गर्छौ 2x इक्वल टु y माइनस 3 और यहाँ आउँछ y इक्वल टु 2x प्लस 3 यो हाम्रो के हुन्छ त g इन्भर्स x इक्वल टु के छ 2x प्लस 3 अब यसबाट हामी g इन्भर्स x त फाइन्ड आउट गरिसक्यो अब हामी सँग कन्डिसन के छ px इक्वल टु g इन्भर्स x तब हामीले के को भ्यालु निकाल्नु पर्यो त x को भ्यालु यानी हामीसँग के छ सिन्स px इक्वल टु ds g इन्भर्स x हामीसँग px को भ्यालु कति छ 3x + 11 upon x - 3 त्यसपछि g इन्भर्स x को भ्यालु कति छ 2x + 3 अब हामी क्रस मल्टिप्लाई गर्छौं यसमा 3x + 11 इक्वल टू x माइनस 3 इनटू 2x प्लस 3 और 3x प्लस 11 2x स्क्वायर प्लस 3x माइनस 6x माइनस 9 और यहाँ 3x 3x साइन के होने से तो कैंसिल होने से हम इसे क्या रही हाल से 2x स्क्वायर माइनस 6x माइनस 9 माइनस 11 इक्वल टू 0 यहाँ हुन्छ 2x स्क्वायर माइनस 6x माइनस 20 इक्वल टू 0 हामी के गर्छौ यसबाट त 2 कॉमन लिएर हटाउँछौ x स्क्वायर माइनस 3x माइनस 20 इक्वल टू 0 फेरि यसलाई के गर्छौ हामी अब फ्याक्टराइज गर्छौ फ्याक्टराइज हुन हामी 8 9 10 मा पढेछौ 8 क्लास देखि पढ्दै आइराखे छौ त यसलाई फ्याक्टराइज गर्दा के के आउँछ त x स्क्वायर यो हाम्रो के हुने भयो त क्वाड्रेटिक इक्वेसनमा हुने भयो जस्तो लाग्छ एकछिन हेर्नुस् त्यसलाई यहाँ चाहिँ के छ हामी 2 कॉमन लिन्छौ नि त्यहाँ 10 20 को सट्टा 10 आउँछ अब हामी यसलाई फ्याक्टराइज गर्छौ त्यहाँ के लेख्न सक्छौ माइनस 5x प्लस 2x माइनस 10 इक्वल टू 0 यो चाहिँ क्वाड्रेटिक इक्वेसनको फर्ममा गयो x हुँदा x माइनस 5 फेरि प्लस 2 हुँदा x माइनस 5 इक्वल टू 0 और x माइनस 5 इन्टु x प्लस 2 इक्वल टू 0 हामीले क्वाड्रेटिक इक्वेसनमा के पढेछ a b इक्वल टू 0 देन आइदर a 0 और b 0 इफ a 0 मीन्स इफ x माइनस 5 इक्वल टू 0 त x इक्वल टू के आउँछ 5 इफ x प्लस 2 इक्वल टू 0 त x इक्वल टू के आउँछ माइनस 2 देयरफोर x इक्वल टू 5 र माइनस 2 यसलाई यसरी x को भ्यालु चाहिँ 5 र माइनस 2 हामी फाइन्ड आउट गर्न सक्छौ अंडर दिस सर्टेन कन्डिसन वेयर px इक्वल टू g इन्भर्स x एकछिन हेर्नुस् त्यसलाई फेरि हामीसँग अर्को क्वेशन कस्तो रहेछ सेम फंक्शन सँग रिलेटेड हो
क्वेश्चन छ एफ एक्स इक्वल टू दिए छ एक्स स्क्वायर माइनस टू एक्स यो सबै गिवन छ जी एक्स इक्वल टू छ टू एक्स प्लस थ्री त्यसपछि छ एफ अफ जी इनवर्स एक्स इक्वल टू थ्री देन एक्स इक्वल टू फाइट अब जी एक्स बाट हामी के निकाल्न सक्छौ त जी इनवर्स एक्स निकाल्न सक्छौ त यहाँ हामीसँग के छ सिन्स जी एक्स इक्वल टू दिए छ टू एक्स प्लस थ्री यहाँ हामी जी एक्स को ठाउँमा के लेख्छौ वाई इक्वल टू टू एक्स प्लस थ्री वाई को ठाउँमा हामी के लेख्छौ एक्स टू वाई प्लस थ्री वाई को ठाउँमा एक्स लेख्नुको मतलब हामीले एक्स र वाईलाई के गर्यो त इन्टरचेन्ज गर्यो यसरी यहाँ कोड पनि गरिदिनु पर्छ अब वाई को ठाउँमा एक्स एक्स को ठाउँमा वाई यसको मतलब हुने भयो एक्स माइनस थ्री इक्वल टू कति आउने भयो टू वाई और वाई इक्वल टू कति छ एक्स माइनस थ्री वाई के हो टू यसको मतलब के हुने भयो त जी इनवर्स एक्स इक्वल टू कति छ एक्स माइनस थ्री वाई टू अब फेरि हामीसँग कन्डिसन हुन्छ एफ अफ जी इनवर्स एक्स त जी इनवर्स एक्स को भने त हामी निकाल्यो अब यो कन्डिसनमा के गर्छौँ हामी सब्स्टिट्युट गर्छौँ अनि त्यसपछि के को भ्याल्यु आउँछ त हामीसँग एक्स को भ्याल्यु आउँछ हामीसँग के दिएछ फेरि सिन्स एफ अफ जी इनवर्स एक्स इक्वल टू कति छ हामीसँग थ्री एफ एज इट इज रहिरहन्छ जी इनवर्स एक्स कति हुन्छ एक्स माइनस थ्री बाई टू इक्वल टू थ्री अब एफ एक्स को भ्याल्यु हामीसँग कति छ एक्स स्क्वायर माइनस टू एक्स स्क्वायर भनेको एक्स माइनस थ्री बाई टू को होल स्क्वायर त्यसपछि के छ माइनस टू त्यसको यहाँ छ एक्स माइनस थ्री बाई टू इक्वल टू थ्री को टू टू चाहिँ क्यान्सल हुन्छ यहाँ हामी अर लेख्छौँ यहाँ यहाँ आउँछ एक्स स्क्वायर माइनस सिक्स एक्स प्लस नाइन बाई टू माइनस एक्स माइनस थ्री इक्वल टू कति आउने भयो थ्री और हामी के लेख्छौँ यहाँ एक्स स्क्वायर माइनस सिक्स एक्स प्लस नाइन चाहिँ टू एलसिएम लिँदाखेरि टू इन्टू एक्स माइनस थ्री बाई कति लेख्छौँ हामी यहाँ टू इक्वल टू थ्री अब यसलाई फ्याक्टराइज यो सल्भ गर्दाखेरि एक्स स्क्वायर माइनस सिक्स एक्स प्लस नाइन माइनस टू एक्स प्लस सिक्स इक्वल टू थ्री टू जा सिक्स अब यो सिक्स र यो सिक्स चाहिँ के हुने भयो त क्यान्सल हुने भयो अब हामीसँग के बाँकी रहिहाल्छ एक्स स्क्वायर माइनस एट एक्स प्लस नाइन इक्वल टू जेरो फेरि यो क्वाड्रेटिक इक्वेसनको फर्ममा गयो अब यसले या त हामी फर्मुला युज गरेर गरौँ या अदरवाइज अर्को मेथडले गरौँ फ्याक्टराइजकै मेथडले एक्स स्क्वायर माइनस यहाँ के लेख्न सक्छौँ नाइन एक्स प्लस एक्स हेर्नुहोस् त्यसलाई यहाँ चाहिँ हामीले सानो मिस्टेक गरेछ यहाँ चाहिँ के हुँदो रहेछ टूको स्क्वायर चाहिँ के हुन्छ त फोर हुन्छ यहाँ हामी के लेख्छौँ फोर लेख्छौँ यहाँ पनि के आउँछ त फोर आउँछ फेरि यहाँ हामी के लेख्छौँ फोर लेख्छौँ अनि यहाँ आउँछ माइनस फोर एक्स माइनस माइनस प्लस फोर थ्री जा टुवेल्भ हुन्छ मेट दिन्छौँ हामी इक्वल टू फोर थ्री जा टुवेल्भ हुन्छ यो ट्वेल्भ ट्वेल्भ चाहिँ के हुन्छ त कट्दो रहेछ अब यहाँ चाहिँ के आउँछ त माइनस सिक्स एक्स र माइनस फोर एक्स यहाँ आउँछ माइनस टेन एक्स चाहिँ आउँछ अब इक्वल टू जिरो छँदैछ यहाँ पनि हामी प्लस माइनस एक्स प्लस नाइन चाहिँ हामी यहाँ लेख्छौँ इक्वल टू जेरो अब हामी के गर्छौँ एक्स कमन लिँदा एक्स माइनस नाइन माइनस वान कमन लिँदा एक्स माइनस नाइन इक्वल टू जेरो और एक्स माइनस नाइन र एक्स माइनस वान इक्वल टू जेरो इफ एक्स माइनस नाइन इक्वल टू जेरो त हुन्छ एक्स इक्वल टू नाइन इफ एक्स माइनस वान इक्वल टू जेरो एक्स इक्वल टू हुन्छ वान द
therefore x equal to 9 र 1 यहाँ x equal to 9 र 1 भन्ने के आउँछ त दुईटा आन्सर आउँछ यसलाई एक छिन हेर्नुस् त तपाईहरु आजको सामान्य जानकारी तपाईहरु समक्ष मैले राखे यो पक्कै छ धेरै प्रभावकारी हुनेछ तपाईहरुलाई यो चाहिँ के हो त हाम्रो फंक्शन सँग रिलेटेड डिफरेंट टाइप्स अफ डिफरेंट कन्डिसन सँग रिलेटेड क्वेशनहरु तपाईहरु समक्ष भन्दा पहिला पनि गरे थिए लङ र शॉर्ट दुईटै र यो पनि आजलाई यो भयो यसबाट तपाईहरुलाई मलाई विश्वास छ एसी सँग रिलेटेड प्राय जसो क्वेशनहरु जति छन् ती सम्पूर्ण क्वेशनहरु तपाईहरु पक्कै सोल्भ गर्नमा सक्षम हुनुहुन्छ अब तपाईहरुलाई कुनै अप्ठ्यारो नहुनु पर्ने यदि कुनै किसिमको अप्ठ्यारो छ भने पक्कै मलाई विभिन्न माध्यम हुन्छ ती माध्यमहरुबाट मलाई जानकारी गराइदिनु होला कमेन्ट गरिदिनु होला यसबाट के हुन्छ तपाईहरु समक्ष अझ थप गर्नुपर्ने कुरा जुन हुन्छ त्यो चाहिँ म लिएर पक्कै आउने नै छु आजको यो सानो जानकारीबाट चाहिँ म बिदा हुन चाहन्छु भोलि तपाईहरु समक्ष यस्तै अप्सन म्याथ सँग रिलेटेड अर्को कुनै शीर्षकमा आधारित केही थप क्वेशनहरु लिएर भोलि तपाईहरु समक्ष पुनः उपस्थित हुनेछौ तबसम्मको लागि चाहिँ म बिदा हुन चाहन्छु हस्त नमस्कार।